बटुलक विश्वकर्म म विभिन्न समसामयिक विषयहरू लिएर हजुर समक्ष प्रस्तुत हुने कोसिस गरिरहेको हुन्छु। आज फेरि एउटा नयाँ विषय भन्दा पनि चलिरहेको अहिले समसामयिक राजनीतिक परिदृश्यलाई लिएर आफ्ना भनाइहरू राख्ने अनुमति चाहन्छु। त साथीहरू, अहिले राज्यमा राज्य सत्ताले जुन किसिमको एउटा गतिविधिहरू सञ्चालन गर्यो र त्यसको कारणले प्रताडित भएको भन्ने नाममा त्यही पार्टीभित्रका केही व्यक्तिहरू अर्थात् एक डफा एकातिर र अर्को डफा अर्को ध्रुवतिर जम्मा भएर जनता अगाडि विभिन्न किसिमको आश्वासन नारा र कार्यक्रम लिएर जनता समक्ष आएको परिदृश्य हामीले प्रष्ट देख्न सक्छौँ। त हाम्रो भनाइ के हो भने हामीले आजको गणतन्त्र प्राप्तिको लागि, आजको अवस्था प्राप्तिको लागि जुन किसिमको लामो सङ्घर्षको एउटा अवस्था पार गर्नु पर्यो र हजारौँ हजार नेपाली सुपुत्र सुपुत्रीहरूले आफ्नो ज्यानको आहुति दिनु पर्यो। त्यति लामो सङ्घर्षबाट प्राप्त भएको नेपालको संविधान, एक थान संविधान नै अहिलेको सबभन्दा ठुलो उपलब्धि हो। हामीले सत्ता परिवर्तन पश्चात थुप्रै सुधार र विकासको परिकल्पना गरेका थियौँ, जनजीवनमा परिवर्तनको परिकल्पना गरेका थियौँ र हरेक राजनीतिक परिवर्तनपछि चाहे त्यो 17 साल होस् या 7 साल होस् या 46 साल होस् या 62-63 साल पछिको अवस्था होस्, जनताले धेरै ठुल्ठुला सपनाहरू देखेका थिए र राज्य सत्तामा आउने जुनसुकै पार्टीहरूले पनि त्यसै किसिमको सपनाहरू जनता समक्ष बाँडिरहेका थिए। तर इनफ्याक्ट व्यवहारमा यिनै नेतृत्वमा रहेका व्यक्तिहरूको कमी कमजोरीका कारण एकातिर जनताले चाहे जस्तो जनजीवनमा परिवर्तन गर्न नसक्ने, अर्कोतिर वैदेशिक शक्तिको अगाडि आफूलाई नतमस्तक पारिदिने अर्थात् नेपाली चलन चल्तीको भाषामा भन्नुपर्दा लम्पसार बनिदिने र अर्कोतिर आफूले बनाएको र आफूले निर्माण गरेको संविधानलाई आफ्नो तरिकाले व्याख्या विश्लेषण गर्ने र त्यसैमाथि कुल्चने जुन एउटा परिपाटी चलेको छ, त्यसको अन्तिम दृष्टान्तको रूपमा अहिले जुन अन्तिम अवस्थामा तत्कालीन सरकार अर्थात् वर्तमान सरकारले आफैले सिर्जना गरेको अर्थात् आफ्नै पार्टीहरू समेतको सहभागितामा निर्माण भएको संविधान, जसमा कुनै पनि राज्य सत्तामा रहेको राष्ट्र प्रमुख अर्थात् प्रधानमन्त्रीले चाहना राख्न साथ संसद या सरकार विघटन गर्न नसक्ने जुन प्रावधान राखेको थियो कि विगतमा चाहे 51 सालमा होस् या 58-59 सालमा राज्यमा अथवा सत्तामा रहेको सबभन्दा राष्ट्र प्रमुख अर्थात् प्रधानमन्त्रीले आफ्नै पार्टी सरकारमा रहँदै बहुमतमा रहँदै पनि संसदको विघटन गरेको एउटा नजिरलाई हेरेर त्यो फेरि पनि पुनरावृत्ति नहोस् भन्नका लागि 62-63 सालदेखि बनेको नयाँ संविधान र 2072 सालमा घोषित नयाँ संविधानमा उक्त प्रावधानलाई हटाएर कुनै पनि राष्ट्र प्रमुखले आफ्नो राज्य सत्ता अथवा आफूलाई चाहना साथ संसद विघटन गर्न नसकोस् भन्नका लागि जुन 76 को संविधानको धारा 76 को चाहिँ एउटा परिकल्पना गरियो र त्यति बेला हामीलाई अहिले पनि याद छ, नेतृत्वमा रहेका राज्य सत्तामा रहेका शक्तिशाली व्यक्तिहरूले यो किसिमको चाहिँ प्र्याक्टिस नहोस् भन्नका लागि नयाँ संविधानमा नयाँ किसिमको व्यवस्थापन गरिएको कुरा जनता समक्ष ल्याए। तर अहिले पुनः फेरि त्यही संविधानको गलत एउटा व्याख्या विश्लेषण गरेर पुनः आफू 2/3 बहुमतमा रहँदै पनि, आफू राज्य सत्ताको शक्तिशाली अवस्थामा रहँदै पनि आफूले एक पार्टीभित्र एक लौटी रूपमा राज्य सत्ता चलाउन पाइएन भन्ने नाममा या पार्टीले कहीँ न कहीँ अब्स्ट्याकल्स क्रिएट गर्यो भन्ने नाममा या बाधा व्यवधान स्थापना ल्यायो भन्ने नाममा जुन किसिमले पार्टीको आन्तरिक सङ्घर्षलाई, आन्तरिक छलफललाई, आन्तरिक समस्यालाई चाहिँ कसरी निर्क्युल गर्नुभन्दा राज्य सत्ताको दुरुपयोग गरेर बनिरहेको संविधानमाथि एउटा छेडछानी गरियो अर्थात् त्यसमाथि कुठाराघात गरियो
र त्यसलाई आफूले गरेको कदम सही भन्ने पार्नका लागि र आफू सही छौँ भन्ने पार्नका लागि जनतालाई थुप्रै झुटा आश्वासनहरू दिन लागेको छ। राज्य कहीँ नभएको जात्रा हाँडी गाउँमा भने चाहिँ अहिले राज्य सत्ताले आफ्नो पक्षमा र आफ्नो राष्ट्र प्रमुखको पक्षमा राज्य स्रोतको दुरुपयोग गरेर विभिन्न किसिमको र्याली जुलुस र आफ्नो राष्ट्र प्रमुखको पक्षमा नारा जुलुस गर्ने जुन कार्यक्रम लिइरहेको छ यो कति हास्यास्पद छ र नेपाली जनताले यसलाई कसरी हेरिरहेको छ। र कोभिड-19ले बर्बाद पारेको देशको आर्थिक संरचना र त्यस्तै प्रकारले जनजीवनमा पारेको अप्ठ्यारोलाई कसरी सहजीकरण गर्न सकिन्छ भन्नुको सट्टा र त्यसको पक्षमा कार्यक्रम ल्याउनुको सट्टा अहिले हुनै नसक्ने थुप्रै शिलान्यासहरू गर्दै ठाउँमा विकासका कार्यक्रमहरूको नाममा कार्यक्रमहरू ल्याउँदै हिँडिरहेको हामीले देख्न सक्छौँ कि शिलान्यास गरेर त्यसलाई योजनालाई कार्यान्वयन गर्नुको लागि राज्य सत्तासँग राज्य सरकारसँग यति बेला यथेष्ट बजेट छ त कि अहिले विकास निर्माण पनि साथसाथै लैजानुपर्छ, तर विकास निर्माणलाई प्रायोरिटाइज गर्दा अहिलेको जनजीवनमा अहिलेको परिवेशमा जनता र देशलाई चाहिएको विषयवस्तु के हो त्यसबाट ध्यान भड्काउने हिसाबले त्यसबाट जनताको ध्यान आफूतिर खिच्नको लागि राष्ट्र प्रमुख ठाउँमा शिलान्यासहरू गर्दै हिँडिरहेको छ र हरेक प्रदेशहरूमा ठुल्ठुला महत्त्वाकांक्षी योजनाहरू हामीले प्रस्तुत गर्दैछौँ भनेर त्यसको चाहिँ शङ्खघोष गर्दै हिँड्नु भएको छ र तिथिमिति तोक्दै विभिन्न किसिमको र्यालीको आयोजना गरिरहेछ। कता यहाँहरूलाई पञ्च र्यालीको र ज्ञानेन्द्रको अन्तिम अवस्थाको याद आउँदैन र? जुन बेला राजतन्त्र देशबाट बिदा हुँदै थियो त्यति बेला पनि उसले थुप्रै विकासका योजनाहरूको घोषणा गर्थ्यो र ठाउँमा जनताहरूको आवाज सुन्ने नाममा ठुल्ठुला र्याली गरेर उनीहरूको पक्षमा नारा जुलुस गराउँथ्यो र मैले बुझेँ भन्ने शैलीमा सानाभन्दा साना र गरिब व्यक्तिहरूको घरमा गएर उहाँहरूको समस्याहरू सुन्ने र कतिलाई एक बोरा सिमेन्टदेखि लिएर एक छाक भात र केही सुविधाहरू प्रदान गरिने आश्वासन दिएर आइन्थ्यो। ठिक त्यसैको भद्दा नक्कल गरी अहिलेको सरकार प्रमुखले विकास कार्यक्रम र जनताकोसँग नजिएको जुन बहानाबाजी गरिएको छ यो बडा उदेक लाग्दो छ। विकास र सानातिना परिवर्तनको नाममा जनताले रगतको खुलो बगाएर ल्याएको संविधान मात्रै कालो भुटले कुल्चने जुन दुष्प्रयास गरिरहेको छ यसलाई सच्याउनु चाहिँ नपर्ने र योसँग जोडिएको निर्णायक तहमा रहेको न्यायालय जुडिसरी र त्यसरी नै निर्वाचन आयोगलाई प्रभावित गर्ने गरी आफ्नो शक्तिको दुरुपयोग गर्ने प्रयासहरू गरिएको कुराहरू सेटिङको नाममा हामी सेटिङ भइरहेछ भनेर बाहिर ल्याउने र त्यस किसिमको अभिव्यक्तिहरू जिम्मेवार व्यक्तिहरूबाट आउने अनि अर्कोतिर फेरि हामी चाहिँ जनताको पक्षपाती हौँ, जनताको लागि सब गरिएको छ। जनताको नाममा जुनसुकै पार्टीहरूले पनि किन यति धेरै खेलवाड? त्यसैले हामी न्यायप्रेमी जनताहरू हामी समावेशिता धार्मिक निरपेक्षता सङ्घीयता र समानुपातिकताको एउटा पक्षपोषण गर्ने एउटा अवधारणालाई स्वीकार गर्ने आजका 21औं शताब्दीका नेपाली जनताहरूमाथि फेरि पनि जुन किसिमको व्याख्या र विश्लेषणको नाममा हामी ठिक भनेर गलत स्टेपलाई गलत कदमलाई पुष्टि गर्ने जुन प्रयास गरिएको छ यो नितान्त दीर्घकालीन रूपमा गलत प्र्याक्टिस हो। यसले देशको संविधान मूल कानुन
देशमा सबभन्दा ठुलो केही शक्ति छ अहिले भने त्यो हो देशको कानुन र त्यसलाई निर्धारित गर्ने या कानुनलाई व्यवस्थित गर्ने मूल आधार भनेको नेपालको संविधान र नेपाली संविधानले घोषणा गरेको र यसले लिएका अवधारणाहरू र यसले निर्देशित गरेका बाटोहरूको विरुद्धमा कसैले शुभेच्छाचारिता अपनाउँछ भने त्यसमाथि कुठाराघात गर्छ भने त्यो नेपाली संविधानको अपमान भएको ठानिनेछ र नेपाली जनताका होनहार छोराछोरीको रगतमाथि अपमान भएको ठानिनेछ र यति लामो सङ्घर्ष र लामो बलिदानीमाथि अपमान भएको ठानिनेछ। त्यो त यति लामो एउटा सङ्घर्षमाथि अपमान गरेर केही साना तिना लालीपपहरू देखाउँदा पनि यदि हामीले अहिले पनि त्यही शक्ति र वर्तमान शक्तिलाई नै अथवा राज्य सत्तालाई नै यदि हामीले सही ठाउँछौँ र सानातिना झिना मसिना कार्यक्रमहरू जो राज्य सत्तासँग बजेट नै छैन, जोसँग आर्थिक स्रोतै छैन, ती शक्तिहरूले आफू सही छु भन्ने नाममा विभिन्न किसिमका ललिपपहरू देखाउने जुन प्रयास गरिएको छ त्यसबाट हामी झुक्किनु हुँदैन। मूलत नेपालको संविधान जुन यसको दुरुपयोग हुने जुन प्रयास भइरहेको छ र यसमाथि जुन किसिमको एउटा शुभेच्छाचारिता मोनोपोली अपनाइँदैछ त्यो एउटा गलत कदमको विरुद्ध हामी उभियौँ। पहिला भएको यो गलत कदमलाई सच्याउँ, देशलाई ट्र्याकमा ल्याउँ, कानुनी राज्यको स्थापना गरौँ र संविधानको सही तरिकाले व्याख्या गरेर राज्यलाई सही ठिक ठाउँमा लिइसकेपछि विकासका योजनाहरू रातारात शिलान्यासबाट या घर घर घुमेर या गाउँ गाउँ घुमेर शङ्खघोष गर्दैमा घोषणा गर्दैमा हामी यस्तो गरिरहेका छौँ भनेर एउटा सानातिनो कार्यक्रम गर्दैमा सम्भव हुने कुरा होइनन्। यसको लागि नीति योजना र राज्यतर्फबाट कार्यक्रमहरू चाहिन्छ, त्यही किसिमको आर्थिक स्रोत चाहियो, त्यही किसिमको आर्थिक व्यवस्थापन राज्यसँग हुन जरुरी छ। त्यसकारणले ती योजनाहरू खालि जनताको लागि भ्रम पार्नुको लागि गरिएको योजनाहरू हुन् र यिनै सबै कुराबाट ध्यान भड्काउनुको लागि अहिले राज्य सत्तामा रहेका प्रमुखहरू धार्मिक पीठहरूमा मठ मन्दिरहरूमा धाउने अनि जनताका विभिन्न र्यालीहरूमा उपस्थित भएर आफ्नो पक्षमा आफू व्यक्तिको पक्षमा हिजोको एउटा तानाशाही व्यवस्था पञ्चायती व्यवस्थाका ठेकेदारहरू सरह अथवा तत्कालीन महाराजहरू सरहको त्यस किसिमको एउटा भद्दा नक्कलको जुन अभिनयहरू गरिएको छ यसबाट सावधान रहनुको लागि र त्यसबाट बच्नुको लागि मैले यस भिडियो मार्फत यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हस्त धन्यवाद। थ्याङ्क यू भेरी मच।